हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, स्यामसङले आफ्नो एन्ट्री लेभलको बजेट स्मार्टफोन स्यामसङ ए सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी A13 लाई अफिसियल नेपालमा लन्च गरिसकेको छ। यदि तपाईहरु पनि यो स्मार्टफोनको वेट गरिराख्नु भएको थियो भने अब चाहिँ तपाईले यो स्मार्टफोनलाई लिन सक्नुहुनेछ। यो स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन हाम्रो नेपालमा 21-22 हजारको प्राइसमा लन्च भएको छ। सो आजको भिडियोमा हामीहरु यसै स्मार्टफोनको बारेमा कुरा गर्नेछौं। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु देख्न मिल्छ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट लन्च भएको छ र तपाईले कहाँदेखि यो स्मार्टफोनलाई लिन सक्नुहुनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई चाहिँ यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नु होला। त्यो भन्दा पहिला यदि गाइस तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला, किनभने तपाईहरुको लागि हामीले यस्तै लेटेस्ट अपडेटेड भिडियो लिएर आइराख्ने छौं। भिडियो मन परेमा लाइक गरिदिनु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा पनि हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्छ। फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन रहेको छ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन पनि अन्य स्यामसङ ए सिरिजका स्मार्टफोनहरुको जस्तै डिजाइन रहेको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा क्वाड क्यामेराको सेटअप रहेको छ, एउटा एलईडी फ्ल्याशको साथमा भने तलपट्टि हामीलाई स्यामसङको ब्रान्डिङ देख्न मिल्छ। अनि अगाडिपट्टि भने यसमा हामीलाई इन्फिनिटी भी नचको चाहिँ डिस्प्ले रहेको छ। जनरली स्यामसङ ए सिरिजका स्मार्टफोनहरुको बिल्ड क्वालिटी र डिजाइन एकदमै राम्रो रहेको छ। तपाईलाई चाहिँ बिल्ड क्वालिटीको मामलामा कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 6.6 इन्चको FHD+ PLS LCD प्यानल देख्न मिल्छ। PLS LCD प्यानल भनेको IPS भन्दा माथि र एमुलेट भन्दा तल चाहिँ यसको क्वालिटी रहेको छ। गाइस, तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बबल डिस्प्ले हुनेवाला छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 400 ppi को डेन्सिटी रहेको छ। यो डिस्प्ले चाहिँ 60 हर्ट्ज को डिस्प्ले हो। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा तपाईलाई चाहिँ यस प्राइस पॉइन्टमा एकदमै राम्रो डिस्प्ले मिल्ने छ। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई एक्जिनोसको 850 चिपसेट देख्न मिल्छ। यो चाहिँ 8 नैनोमिटर भनेको चिपसेट हो र यसमा हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्छ। साथै यसमा एनर्जी एफिसिएन्सी पनि एकदमै राम्रो रहेको छ। र्याम र स्टोरेज टाइपको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई LPDDR4S को र्याम टाइप र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि ठिकठाकै देख्न मिल्ने छ। गेमिङ ग्राफिक्सको कुरा गर्नुपर्दा यसमा हामीलाई आलमाली G52 सिंगल कोर GPU रहेको छ, जसमा भनौं हामीलाई डिसेन्ट गेमिङ ग्राफिक्स मिलेको छ। गाइस, तपाईलाई यो चिपसेटमा डे टु डे परफर्मेन्स एकदमै राम्रो मिल्नेछ, तर अलिकति गेमिङ भने तपाईले यसमा लो सेटिङमा चाहिँ खेल्न सक्नुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ। साथमा यो चाहिँ रन गर्नेछ One UI 4.1 मा रन गर्नेछ, जसमा तपाईलाई ब्रोडर एकदमै कम देख्न मिल्छ र साथै तपाईले यसमा 3 वर्षसम्म रेगुलर अपडेट पनि पाउनुहुनेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 15 मेगापिक्सलको प्राइमेरी सेन्सर अनि 5 मेगापिक्सलको अल्ट्रा वाइड र साथमा 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ। र सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर रहेको छ। गाइस, तपाईले भिडियो रेकर्डिङ भने 1080 को 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। तपाईहरु चाहिँ यस प्राइस पॉइन्टमा डिसेन्ट क्यामेरा सेटअप यसमा पाउनुहुनेछ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ, जसलाई चार्ज गर्नको लागि 15 वाट को चार्ज तपाईले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईलाई आरामसँग 1 दिनको ब्याट्री ब्याकअप दिनेछ। प्राइभेसी एन्ड सेन्सरको कुरा गर्नुपर्दा यसमा हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि दिएको छ। त्यसैगरी चार्जिङको लागि टाइप सी पोर्ट अनि 3.5mm ज्याक पनि रहेको छ र साथमा सिंगल स्पिकर पनि रहेको छ। त्यसैगरी बाँकी सबै बेसिक सेसमा तपाईले पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। गाइस, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 4+64GB लाई तपाईले नेपालमा 21499 लिन सक्नुहुनेछ। त्यसैगरी यसको हायर भेरिएन्ट 6+128GB लाई तपाईले नेपालमा 25499 लिन सक्नुहुनेछ। अब चाहिँ मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा गाइस, यो स्मार्टफोनमा डिस्प्ले चाहिँ एकदमै राम्रो छ र साथै यसको प्राइमेरी सेन्सर पनि एकदमै राम्रो छ। अलिकति यो स्मार्टफोन ओभर प्राइसमा लन्च भएको छ र प्राइसिङ अनुसार चाहिँ यसको परफर्मेन्स पनि मलाई ठीक लागेन। गाइस, म तपाईलाई चाहिँ यो स्मार्टफोन रिकमेन्ड गर्न चाहन्न, बरु तपाईले यस प्राइस पोइन्टमा अरु स्मार्टफोन चाहिँ लिँदा हुन्छ। ल त साथीहरु, यदि थियो स्मार्टफोनको बारेमा तपाईहरुलाई चाहिँ यो स्मार्टफोन कस्तो लाग्यो र यसको प्राइसको बारेमा मलाई चाहिँ कमेन्ट गर्न नभुल्नु होला र भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेटुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।